नमस्कार सबैलाई म महेन्द्र गाइरे यस च्यानलबाट प्रस्तुत हुन लागेको भिडियो ट्युटोरियलमा यहाँलाई स्वागत छ। आजको भिडियो ट्युटोरियलमा गुगल क्लासरुम भाग 4 लाई निरन्तरता दिँदैछु, जसमा शिक्षकले गुगल क्लासरुममा हुने विभिन्न क्रियाकलापहरू जस्तै नयाँ कक्षा बनाउने, असाइनमेन्ट दिने, विद्यार्थीहरूलाई मेटेरियल पोस्ट गर्ने, साथै क्विज अथवा एक्जाम अथवा टेस्ट बनाउने जस्ता विषयमा म केन्द्रित रहेर आजको भिडियो निर्माण गर्दैछु। कृपया भिडियोलाई आखिरसम्म हेरिदिनु होला। आउनुहोस् आजको भिडियोलाई हामीले सुरु गरौँ। आउनुहोस् आजको भिडियोको सुरुवात पनि हामीले गुगल क्रोम नै खोलेर हामीले सुरु गर्नुपर्छ। आउनुहोस् त्यसको लागि मैले गुगल क्रोम खोलेँ र गुगल क्रोम खोलेपछि मैले गुगलको एउटा सर्च गर्ने एउटा बार हामीले देख्छौँ। साथै हामीले यहाँ चाहिँ एउटा नौवटा डटेड साइनै देख्छौँ र यसमा चाहिँ हामीले गुगल आइडीसँग हामी लगइन छौँ कि छैनौँ भनेर हामीले त्यो पनि हामीले हेर्नुपर्छ। यदि छैनौँ भने हामी लगइन गर्नु पर्यो र यति गरिसकेपछि हामी गुगल क्लासरुममा डाइरेक्टली हामी जान्छौँ। गुगल क्लासरुममा जानको निम्ति हामी यहाँबाट गुगल क्लासरुम हामीले जान सक्छौँ अथवा हामी गुगल क्लासरुम भनेर हामीले सर्च गरौँ। सर्च गरिसकेपछि डाइरेक्टली हामीले गुगल क्लासरुममा हामीले क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि डाइरेक्टली यो चाहिँ डाइरेक्टली गुगल क्लासभित्र इन्टर हुन्छ। त्यो गुगल क्लासरुमबाट इनरोल हुँदैछ। गुगल क्लासरुममा इनरोल भइसकेपछि र आज मैले सिकाउन खोजेको पहिलो नम्बरमा हामीले क्लासलाई कसरी क्रिएट गर्ने भन्ने कुराहरू छ। यहाँ 3टा क्लास अलरेडी क्रिएट छ र एउटा नयाँ क्लास हामीले क्रिएट गर्दैछौँ र त्यसको लागि हामी जहिले सुरुमा हामी प्लस साइन हामीले यहाँ 2टा कुरा हामीले देख्न सक्छौँ। प्लस साइनमा जब क्लिक गर्छौँ 2टा अप्सन हामीले देख्न सक्छौँ। एउटा अप्सन टिचरको लागि र अर्को अप्सन स्टुडेन्टको लागि। जोइन क्लास स्टुडेन्टको लागि र क्रिएट क्लास टिचरको लागि छ। माथिको स्टुडेन्ट, तलको छ टिचर। अब एज अ टिचर मैले यो अहिले सुरु गर्दैछु भने मैले सबैभन्दा सुरुमा मैले क्लास चाहिँ क्रिएट गर्नु पऱ्यो। क्लासमा जब क्रिएट क्लास गर्छौँ त्यसपछि हामीले यहाँ केही कुराहरू हामीले एउटा टर्म एन्ड कन्डिसनहरू देख्छौँ। त्यसलाई मैले ओके गर्छु, कन्टिन्यू गर्छु। कन्टिन्यू गरेपछि मैले क्लासको नाम लेख्नुपर्छ। जस्तै मैले यहाँ लेखेँ टेस्ट क्लास भनेर लेखेँ र कुनै अब सब्जेक्ट हो भने सब्जेक्ट लेख्न सकिन्छ अथवा के मैले टेस्ट क्लास मात्रै लेखेँ, क्रिएट लेखेँ। यति हामीले गरेपछि यो क्लास चाहिँ क्रिएट हुँदैछ। यसलाई हामीले हेर्न सक्छौँ। अहिले के समय लिएको छ। यो अन द वे क्लास क्रिएटिङ हुँदैछ। यहाँ चाहिँ एउटा क्लास क्रिएट भयो। अब एज अ टिचर मैले चाहिँ के गरेको छु, यहाँ चाहिँ एउटा टेस्ट क्लास भनेर क्रिएट गरेको छु र मैले पहिलाको भिडियोमा पनि यसको बारेमा हल्का मैले यहाँ भनिसकेको छु। यो स्ट्रिम छ, यहाँ क्लासवर्क छ, यहाँ पिपल छ, यहाँ चाहिँ ग्रेड छ। स्ट्रिम भनेको टिचर र स्टुडेन्टले बिचमा हुने डिफ्रेन्ट एक्टिभिटिजहरूलाई यहाँ पब्लिस गर्न सकिन्छ। एज अ प्लेग्राउन्ड जस्तो हरेक कुरा चाहिँ हरेक स्टुडेन्टले गरेको, हरेक टिचरले गरेको चाहिँ एक्टिभिटिज यहाँ देखिन्छ। र यहाँ चाहिँ हामीले क्लासरुममा चाहिँ हामीले के गर्छौँ, अरू एक्टिभिटिजहरू जस्तै यहाँ केही एक्टिभिटिजहरू त्यसमा चाहिँ हामीले यो पनि हामीले डिटेलली हामीले हेर्दैछौँ आज। र सबभन्दा सुरुमा स्ट्रिममा जान्छु। स्ट्रिममा हामी जाँदाखेरि हेरी हामीले यहाँ एउटा अप्सन देख्छौँ। हेरी यो अप्सन चाहिँ यो चाहिँ के हो, एउटा क्लास कोड हो। यदि हामीले कसैलाई कुनै स्टुडेन्टलाई चाहिँ इनरोल गराउँदैछौँ, यो भित्र हामीले ल्याउँदैछौँ भने यो कोड चाहिँ आवश्यक पर्छ अथवा इमेल पनि हामीले इमेलको थ्रुबाट नै हामीले गर्न सक्छौँ। र आजको कुराहरूमा मैले विशेष गरी क्लास क्रिएट कसरी गरिन्छ भन्ने कुरा गरेँ। यो हामीले क्रिएट कसरी गऱ्यौँ र दोस्रो नम्बरमा हामीले अब क्लासरुममा गएर
हामीले एसाइनमेन्ट अथवा मेटेरियल कसरी दिने चाहिँ जस्तै मैले मेटेरियल दिन चाहेँ, कुनै विद्यार्थीलाई मेटेरियल दिन चाहेँ भने मैले के गर्छु, यहाँ मेटेरियल अबाउट द सोसियल इभिल, अथवा त्योभन्दा पहिला मैले यहाँ टपिक्स पनि हामीले क्रिएट गर्न सक्छौँ। यहाँ गएर हामी यहाँ जान्छौँ, टपिक्स बनाउँछौँ। यहाँ टपिक्समै हामीले सोसियल प्रब्लम भनेर हामीले एउटा टपिक्स क्रिएट गर्छौँ। त्यो टपिक्स मैले एड गर्छु, यो चाहिँ सोसियल प्रब्लम भयो। त्यसपछि मैले यहाँबाट एउटा कुनै मेटेरियल दिन्छु। मेटेरियलमा चाहिँ टाइटल चाहिँ छ सोसियल इभिल भनेर मैले एउटा दिएँ। सोसियल इभिल डिस्क्रिप्सन लेख्न सकिन्छ के इभिल हो भनेर, होइन। त्यहाँ कुनै एउटा मेटेरियल मसँग भएको अथवा हामीले युट्युबबाट कुनै मेटेरियल दिन सकिन्छ, फाइल दिन सकिन्छ, अथवा मैले एउटा फाइल चाहिँ मेरो कम्प्युटरमा भएको फाइल, कुनै पनि फाइल चाहिँ हामीले दिन चाहेँ भने अपलोडमा जाने, ब्राउजमा हामी जान सक्छौँ। ब्राउजमा गएर मैले यहाँबाट कुनै एउटा एसाइनमेन्ट चाहिँ मैले दिएँ अथवा कुनै मेटेरियल दिएँ। जस्तै अब यहाँ चाहिँ छ, यो चाहिँ ऱ्यान्डमली हो, मैले दिएँ। त्यसपछि एउटा मेटेरियल यहाँ आयो, यसलाई मैले पोस्ट गरेपछि अब यो टेस्ट क्लास हो। यहाँ चाहिँ स्टुडेन्ट अहिले इनरोल गरेको छैन, मैले कोही छैन, यसलाई पोस्ट गर्छु। यसलाई हामी तीनवटा कुरा तरिकाले, एउटा चाहिँ डिलिट गर्न सक्छौँ, यसलाई यो ड्राफ्टलाई सेभ गर्न सक्छौँ, कुनै अर्को दिन पोस्ट सेड्युल गरेर पोस्ट गर्न सक्छौँ। अब भोलि मात्रै जाओस् भन्ने चाहन्छ भने सेटिङ गर्नु पऱ्यो। डाइरेक्टली अब अहिले तुरुन्त जाओस् भने नि पोस्ट गऱ्यो भने यो मेटेरियल चाहिँ विद्यार्थीले जान्छ। यो भयो। अर्को चाहिँ हामीले देख्छौँ, यस एउटा सोसियल इभिल हामीले दियौँ। साथै हामीले अर्को चाहिँ हामीले टपिक्स के अरे, अब यहाँ हामीले स्ट्रिममा गयो भने एउटा मेसेज आयो, टिचरले एउटा स्टुडेन्टहरूलाई चाहिँ के दियो, एउटा सोसियल इभिल भन्ने एउटा मेटेरियल दियो। साथै अर्को तरिका हामीले के गर्न सक्छौँ, एसाइनमेन्ट दिन सक्छौँ। सपोज मैले यहाँ एउटा कुनै एसाइनमेन्ट दिन्छु। एसाइनमेन्टको टाइटल छ एन्सर क्वेसन। एन्सर क्वेसन भयो। अब यसलाई पनि कस्तो खालको सर्ट एन्सर, अब मैले यहाँबाट यसलाई पनि मैले एड गर्न चाहेँ। यहाँ कुनै फाइल कपी गर्छु, अपलोड गर्छु, ब्राउज गरेँ, अथवा हामीले युट्युबको भिडियो पनि दिन्छ, अरू आफूसँग भएको कुराहरू दिन पनि सकिन्छ। मैले एसाइनमेन्ट दिएँ, ओके गर्छु। यो एसाइनमेन्ट के भयो, यहाँ पब्लिस भयो। अब यति यहाँ भएपछि अब यहाँबाट हामीले के गर्न सक्छौँ, टपिक्स कुन टपिक्सलाई दिएको, मैले सोसियल प्रब्लमलाई दिएँ। साथै अब यसको मार्क्स मैले दिन सक्छु। जस्तै यसको 5वटा क्वेसन छन् भने मैले 10 मार्क्स दिएँ। अब यसलाई सेड्युलिङ गर्न सकिन्छ। जस्तै कुनै डेटको लागि मैले आज 4 भने मैले 6 गतेको लागि मैले दिएको छु, यो सेड्युलिङ भयो। यसरी गर्न सकिन्छ। यति गरेपछि चाहिँ हामीले एसाइन गरेँ। एसाइन भयो। यो पनि सोसियल प्रब्लम अन्तर्गत एउटा मेटेरियल एसाइन भयो। साथै अब अर्को एउटा गर्न चाहेको मैले, हामीले चाहिँ क्विज कसरी क्रिएट गर्ने। अब क्विज भनेपछि हामीले ग्लोबल क्लासरुममै रहेर हामीले एक्जाम पनि एउटा टेस्टहरू एक्जाम पनि सञ्चालन ल्याउन सक्छौँ। त्यही कारणले हामीले क्विज पनि कसरी क्रिएट गर्ने, मैले अहिले शिक्षकको अथवा टिचरको भ्यूबाट मैले क्रिएट गरिरहेको छु। शिक्षकले विद्यार्थीलाई कसरी मेटेरियल दिने, शिक्षकले कसरी एसाइन गर्ने होमवर्कहरू, साथै अब एक्जाम सञ्चालन ल्याउनु पऱ्यो भने कसरी गर्ने भनेर क्विजमा म जान्छु। क्विजमा गइसकेपछि जस्तै मैले युनिट टेस्ट भनेर लेखेँ, टाइटल चाहिँ युनिट टेस्ट भनेर लेखेँ। युनिट टेस्ट चाहिँ फर्स्ट युनिट टेस्ट भनेर लेखेँ डिटेलमा। अब यहाँ चाहिँ ब्ल्याङ्क क्विज एउटा क्रिएट भएको छ। मैले यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब यहाँ मैले एउटा केही लेखेँ, यसलाई
युनिट टेस्ट भनेर लेखेँ। अब यसलाई मैले यहीँ कपी गर्छु। युनिट अब मैले यसलाई कपी गर्न युनिट टेस्ट भनेर लेखेँ। त्यसपछि कस्तो हाल्यो, यो फर्स्ट हो, फर्स्ट टर्म युनिट टेस्ट भनेर एउटा डिटेलमा लेखेँ। सब्जेक्ट अब ड्यासमा साइन्स भनेर सोसल भनेर लेखेँ, अथवा कुनै एउटा सब्जेक्ट हामीले गर्न सक्छौँ। जस्तो अब यहाँ चाहिँ क्वेसन दिनुभन्दा पहिला नेम हामीले दिन सक्छौँ। नेम यहाँ चाहिँ सर्ट एन्सरमा दिन सकिने भयो। यसलाई एन्सर कि मैले दिइनँ। त्यसपछि अब हामीले यसलाई नयाँ थप्ने भने प्लस साइनमा जान सक्छौँ। फेरि वाट इज योर कन्ट्री नेम भनेर मैले एउटा क्वेसन पोस्ट गरेँ। यो चाहिँ मल्टिपल चोइस क्वेसन हो। यसमा मैले इन्डिया चाइना भुटान र नेपालमा लेखेँ। त्यस अर्को मैले यसलाई एन्सर पनि हामीले डिक्लेयर गरिहाल्नुपर्छ। त्यसको लागि मैले हेरेँ, यहाँ चाहिँ एन्सर की भन्ने यहाँ छ। एन्सर कीमा गएर मैले कुन चाहिँ राइट एन्सर हो भनेर हामीले हेऱ्यौँ भने अब नेपाललाई मैले टिक गर्छु। र यहाँ मार्क्स पनि हामीले पहिले दिनुपर्छ। यहाँ मैले मार्क्स दिएँ, यसको मार्क्स चाहिँ कति हो, 1 मार्क्स दिएँ। अनि यसलाई मैले डन गर्छु। यति गरेपछि हाम्रो फर्स्ट क्वेसन तयार भयो। यसमा एन्सर पनि हामीले दियो, मार्क्स पनि दियो। र फेरि अर्को क्वेसन मैले तयार गर्नु पऱ्यो भने फेरि प्लसमा जाने र वाट which is the highest peak in the world भनेर एउटा क्वेसन लेखेँ। यो पनि मल्टिपल चोइस क्वेसन म लेख्छु। यहाँ गएर यहाँ लेख्छु मकालु। अन्नपूर्ण, माउन्ट एभरेस्ट, साथै लास्टमा एउटा अप्सन लेखौँ K2 भनेर लेख्छु म। यसले 4 अप्सन दियो। यसको अब मैले यहाँ एन्सर के पनि मैले डिक्लेरेसन, एन्सर कुन चाहिँ एन्सर हो भनेर मैले पहिले डिक्लेरेसन गर्नुपर्छ। एन्सर लेखेँ, जस्तै मैले माउन्ट एभरेस्ट लेखेँ। यसलाई पनि मैले कति दिन्छु, 1 मार्क्स दिन्छु। 1 मार्क्स भयो। यसलाई डन गर्छु। यति गरेपछि हामीले दुईवटा क्वेसन, यो दुईवटालाई अब यसलाई चाहिँ रिक्वायर गर्नु पऱ्यो। यहाँ छ तलकोलाई मैले यहाँ यसलाई नै रिक्वायर गर्नु पऱ्यो। यहाँ यस्तो छ, रिक्वायर भयो। साथै अब हामीले यति गरिसकेपछि यसलाई हामीले डिलिट गर्न सक्छौँ। यो लिङ्कलाई कपी डुप्लिकेट गर्न सक्छौँ। यसरी चाहिँ हामीले पोइन्टहरू दियौँ। र म धेरै लामो मैले गर्दिनँ, दुईवटा क्वेसन मात्रै गरेँ। यति गरिसकेपछि हामीले के गर्न सक्छौँ, यो हामीले एउटा क्विज पनि क्रिएट गऱ्यौँ। यति गरिसकेपछि हामीले के गर्ने, यसलाई एसाइन गरिदिने। स्टुडेन्ट छ, क्लास छ, मार्क्स कति छ, मार्क्स यो 2 नम्बरको भयो, 2 मार्क्सको। अनि यसलाई कुन टपिक अन्तर्गत, जस्तै मैले सोसल प्रब्लम माने डेट ड्यू चाहिँ अघि जस्तै मैले राख्छु। यसलाई चाहिँ हामीले लेख्दाखेरि 6 गते मैले लेखेँ। त्यसपछि मैले एसाइन गर्छु। एसाइन गरेँ। एसाइन भयो। दुईवटा क्वेसन अब हामीले यसलाई गऱ्यौँ। एउटा चाहिँ हामीले स्ट्रिममा गएर हेऱ्यौँ भने एउटा युनिट टेस्ट भयो, एउटा एन्सर क्वेसन भयो, एउटा चाहिँ सोसल। 3टा एउटा एसाइनमेन्ट, एउटा मेटेरियल, एउटा क्विज, 3टा कुरा चाहिँ हामीले पोस्ट गऱ्यौँ। एज अ टिचर यो टिचरले चाहिँ 3टा कुराहरू हामीले यहाँ गर्न सक्यौँ। एउटा सोसल इभिल भनेर एउटा हामीले मेटेरियल दियौँ। त्यसपछि यसबाट हामीले युनिट टेस्ट क्रिएट गऱ्यौँ। क्वेसन एन्सर हामीले यहाँ गऱ्यौँ।
यति अब यो हाम्रो टिचरको भ्यू कम्प्लिट हो। टिचरले गर्ने काम चाहिँ हामीले यहाँलाई देखायौँ र विश्वास छ यो टिचर हामी सबैले यो भिडियो आखिरसम्म हेरिदिनु भयो होला र कुनै एउटा बुझ्नु भएन भने अथवा अप्ठ्यारो लाग्यो अथवा भने फेरि यसलाई रिपिट गर्नु होला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा एउटा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद छ भिडियो आखिरसम्म हेरिदिनु भएको निम्ति।